नमस्कार। कला, संस्कृति, परम्परा र महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय सम्पदाहरूले भरिपूर्ण भक्तपुर नगरपालिकाले स्थानीय सरकार पाएसँगै विगत 5 वर्षमा पूर्वाधार विकास, सम्पदाको पुनर्निर्माण, संरक्षण र सम्वर्धन एवं प्रवर्धन सँगसँगै शिक्षा र स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय परिवर्तन हासिल गरिसकेको छ। आजको कार्यक्रममा प्रस्तुत छ भक्तपुर नगरपालिकाको विकास र परिवर्तन केन्द्रित यो भिडियो वृत्तचित्र। धर्म, संस्कृति, परम्परा र ऐतिहासिक सम्पदाहरूले सुसज्जित नेपालकै गहना हो भक्तपुर। नेपालको लिखित इतिहास भक्तपुरको चाँगुनारायणमा रहेको 5औं शताब्दीको लिच्छविकालीन शिलालेखबाट प्रारम्भ भएको मानिन्छ। भक्तपुर नगर सर्वप्रथम 8औं शताब्दीमा राजा आनन्ददेवले स्थापना गरेको इतिहास पाइन्छ। यहाँको सबैभन्दा पुरानो दत्तात्रेयको मन्दिर 15औं शताब्दीमा राजा यक्षमल्लको पालामा बनेको थियो। बाह्रौं शताब्दीदेखि 15औं शताब्दीसम्म नेपालको राजधानीका रूपमा रहेको यो नगर 18औं शताब्दीसम्म एउटा स्वतन्त्र राज्य थियो। भक्तपुरमा सयौं वर्षको इतिहास प्रस्फुटन गर्ने ऐतिहासिक, धार्मिक तथा पुरातात्विक सम्पदाहरू अझै उस्तै जीवित छन्। नेपालको राजधानी काठमाडौँबाट 15 किलोमिटर पूर्वमा अवस्थित यो नगर समुद्री सतहबाट 1401 मिटरमा अवस्थित छ। भक्तपुर नगर काठमाडौँ उपत्यकाको एक भाग हो। यस नगरको तापक्रम गर्मीयाममा अधिकतम 35 डिग्री सेल्सियस र हिउँदमा न्यूनतम -3 डिग्री सेल्सियससम्म पुग्दछ। यस नगरको आर्थिक विकासमा पर्यटन उद्योगले ठूलो योगदान गरिरहेको छ। विभिन्न देशबाट हरेक वर्ष लाखौंको संख्यामा पर्यटकहरू भक्तपुर भ्रमणका लागि आउने गर्छन्। भक्तपुरमा पर्यटन आगमनको मुख्य सिजन अक्टोबर र नोभेम्बर हो। भक्तपुर दरबार स्क्वायर परिसर, यहाँभित्र रहेका 55 झाले दरबार, सोडाद्वार, तलेजु भवानी मन्दिर, वत्सला मन्दिर, केदारनाथ मन्दिर, भण्डार पोखरी, दुमाजु पोखरी लगायत अन्य महत्त्वपूर्ण मठ मन्दिर तथा सम्पदा, तौमडी क्षेत्रमा रहेका सुप्रसिद्ध 5 तले न्यातपोल मन्दिर, भैरवनाथ मन्दिर, दत्तात्रेय क्षेत्रमा रहेको मठै मठले घेरिएको आकर्षक दत्तात्रेय मन्दिर र पुजारी मठ आदि यहाँका प्रमुख मध्येका महत्त्वपूर्ण मन्दिर एवं सम्पदाहरू हुन्। यस नगरमा सिद्ध पोखरी, पुनः उत्खनन गरी पुनर्निर्मित रानी पोखरी, पुनर्निर्माण सम्पन्न हुनै लागेको भाज्या पोखरी, कमल पोखरी जस्ता ऐतिहासिक महत्त्वका थुप्रै पोखरीहरू छन्। ऐतिहासिक सम्पदा संरक्षणलाई प्रशंसा गर्दै युनेस्कोले भक्तपुर नगरलाई सन् 1979 मा विश्व सम्पदा सूचीमा
सूचीकृत गरेको थियो। भक्तपुर नगरपालिकाभित्र सयौंको संख्यामा मठ मन्दिर, सयौंको संख्यामा पोखरीहरू, पाटी फल्चाहरू, महत्त्वपूर्ण चोकहरू, मौलिक इनार तथा ढुङ्गे धाराहरू, महत्त्वपूर्ण घाटहरू, खुला पार्कहरू, चौतारीहरू जस्ता महत्त्वपूर्ण सम्पदाहरू रहेका छन्। तिनको जगेर्ना गर्दै प्रवर्धन गर्ने सवालमा नगरपालिकाले कुनै कसर बाँकी राखेको छैन। यहाँको हरेक टोल टोलमा रहेका महत्त्वपूर्ण मठ मन्दिर एवं पोखरीहरूले भक्तपुरको इतिहासलाई जीवन्त प्रस्तुत गरिरहेका छन्। पुराना र मौलिक शैलीका घर भक्तपुरको अर्को आकर्षण हो। 2072 सालको भूकम्प अघि यहाँका अधिकांश घरहरू पुराना शैलीका थिए। भूकम्पले भत्किएपछि पुनर्निर्माण भएका घरहरू पुरानै मौलिक शैलीमा निर्माणका लागि नगरपालिकाले अनुदान सहित प्रोत्साहन दिने गरेको छ। जसकारण फेरि भक्तपुर पुरानै मुहारमा फर्किँदैछ। नेवारी समुदायको बाहुल्यता रहेको यस नगरको परिचय र मौलिकता जुजुधौ, भातगाउँले टोपी, हाकु पटासी, माटोको भाँडाकुँडा र हस्तकला, काष्ठकला आदिले झल्काएको छ। जीवित सम्पदा र जीवित सङ्ग्रहालयको रूपमा रहेको भक्तपुरले नेवारी संस्कृतिको विविध आयामहरूलाई प्रस्तुत गर्दै आएको छ। विभिन्न चाडपर्वहरू, मौलिक जीवनशैली, संस्कार, दाफा भजन, गुठी, परम्परागत बाजागाजा, नृत्य आदिले यहाँको अमूर्त कलालाई जीवन्त बनाइराखेका छन्। बिस्केट जात्रा, गाई जात्रा, दशैं, तिहार आदि यो सहरका प्रमुख जात्रा हुन्। भक्तपुर आउने सबै पाहुनाहरूले यहाँका दैनिक सांस्कृतिक गतिविधि जस्तै दाफा भजन, पूजाआजा, सांस्कृतिक नाचगान, संस्कार, मौलिक नेवारी पोसाक र जीवनशैली आदि प्रत्यक्ष अनुभव गर्न पाउँछन्। यी जीवित सम्पदाहरू पुस्तौं पुस्तादेखि एक पुस्ताबाट अर्को पुस्तामा नटुट्ने गरी सिप सहितको संस्कार हस्तान्तरण हुँदै आएको छ, जसका लागि भक्तपुर नगरपालिका कटिबद्ध छ। सम्पदा संरक्षण र प्रवर्धनमा नागरिक र नेतृत्व जुटेर मुहार फेरेको भक्तपुरले समग्र नेपाललाई शिक्षा दिएको छ। यसैगरी समग्र नेपालका पर्यटकीय स्थल, इतिहास, कला संस्कृति एवं सम्पदाहरूको संरक्षण र प्रवर्धन गरिने हो भने नेपालको आर्थिक समृद्धि टाढा छैन। शिक्षा सुसंस्कृत, चेतनशील र सभ्य समाज निर्माणको महत्त्वपूर्ण आधार हो। हरेक मानिसको सकारात्मक कर्मयात्राको मार्गदर्शक हो शिक्षा। भक्तपुर जिल्ला नेपालकै उच्च साक्षरता भएका जिल्लाहरूमध्ये एक हो। भक्तपुर नगरपालिका जिल्लाकै एउटा नगरपालिका हुनुले पनि शिक्षामा अब्बल नै रहँदै आएको छ। निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकार प्राप्तिसँगै भक्तपुरले नगरको शैक्षिक विकास र सुधारमा निकै ठूलो फड्को मारिसकेको छ। विक्रम सम्वत 2054 सालको स्थानीय निर्वाचनमा
भक्तपुर नगरपालिकाको घोषणापत्रमा नगरपालिका मातहतकै शिक्षालय सञ्चालन गर्ने बुँदा राखिएसँगै भक्तपुर नगरपालिकाले शिक्षामा परिवर्तनीय यात्रा थाल्यो। नगरपालिकाले 2056 सालमा खोप मावि, 2058 सालमा खोप इन्जिनियरिङ कलेज, खोप कलेज, 2060 सालमा खोप बहुप्राविधिक शिक्षालय र 2065 सालमा खोप कलेज अफ इन्जिनियरिङ स्थापना गरी आफैले सञ्चालन गर्यो। त्यसपछि शारदा मावि र शारदा कलेज पनि नगरपालिकाको स्वामित्वमा आएका छन्। हालको स्थानीय सरकारले नयाँ शिक्षालय खोल्नेसँगै हाल सञ्चालनमा रहेका शिक्षालयहरूलाई व्यवस्थित गर्ने र गुणस्तर वृद्धि गर्ने योजनाका साथ काम गर्दा विगत 5 वर्ष अवधिमा शैक्षिक विकासमा अपेक्षित परिणाम हासिल गर्न सफल भयो। हरेक विद्यार्थीहरूले राम्रो उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने मान्यता अनुरूप प्रत्येक विद्यार्थीहरूको निम्ति हामीले रु 5 लाखको शैक्षिक अनुदानको कम ब्याज दरमा शैक्षिक अनुदानको व्यवस्था गर्यौँ। गएको वर्ष 119 जनाले प्राप्त गर्नुभयो। यो वर्ष 104 जनालाई हामीले स्वीकृति गर्यौँ। त्यो पैसा हामीले जुन कलेज युनिभर्सिटीमा पढ्छन् त्यही पैसा हामीले तिर्दिने हो। उहाँहरूलाई कुनै हिसाबले हामीले सुन दिने होइनौँ। त्यसै गरिकन हाम्रो कलेजभित्र गरिबहरूलाई हामी करोडौँ रुपियाँ, वर्षको करोडौँ रुपियाँको छात्रवृत्ति नै दिन्छौँ। एउटै कलेजमा 30-40 लाखको जान्छ। धेरै पैसा त्यो छात्रवृत्तिमा जान्छ। जो गरिब छ त्यो राम्रै सिफारिस हुनुपर्छ। उहाँको घर जग्गा सबै हेरेर उहाँको परिवारको स्थिति के छ त्यसको आधारमा सिफारिस गर्नुहुन्छ। त्यसैले स्कलरसिप पाउनुहुन्छ। आधारभूत विद्यालयहरू पनि एउटा महत्त्वपूर्ण पक्ष भएको हुँदा भक्तपुर नगरपालिकाले आधारभूत विद्यालयहरूलाई पनि सुधारको निम्ति रकम अनुदान दिने व्यवस्था गरेको छ। र साथसाथै जहाँ अलिकति राम्रो शौचालय छैन शौचालयको, पुस्तकालय छैन पुस्तकालय, भवनको छैन भवन बनाउने। यसरी सामुदायिक विद्यालयहरूलाई कुनै पनि निजी विद्यालयभन्दा कम नहुने गरिकन एउटा स्तरीय तालिम पनि त्यसरी नै सञ्चालन गर्ने, एउटा राम्रो योग्य शिक्षकलाई हामीले राख्ने काम गरेका छौँ। त्यसले गर्दाखेरि अहिले सामुदायिक विद्यालयहरू तुलनात्मक रूपमा भक्तपुरको राम्रो हुँदै गइरहेको हामी देख्छौँ। तर यो पर्याप्त छैन। त्योभन्दा धेरै काम गर्न बाँकी छ। तर हाम्रो प्रयास जारी नै छ। सामुदायिक र संस्थागत गरी कुल 92वटा विद्यालयहरू रहेको भक्तपुरमा स्थानीय सरकार आउनुअघि केही सामुदायिक विद्यालयको शैक्षिक स्तर सन्तोषजनक भए तापनि अधिकांश विद्यालयहरू केही न केही अभाव र समस्याबाट गुज्रिरहेका थिए। स्थानीय सरकार आएसँगै अहिले दर्जनौं विद्यालयहरू शैक्षिक गुणस्तरमा अब्बल साबित भइसकेका छन् भने लगभग सबै विद्यालयहरू समस्यामुक्त र अभावरहित बनाउने नगरपालिकाले प्रयास गर्दैछ। घना आबादीका कारण यहाँका विद्यालयहरूमा पर्याप्त जग्गाको अभाव भने छ। यसर्थ सबै विद्यालयहरूमा पर्याप्त खेल मैदानको प्रबन्ध चाहेरै पनि मिलाउन सकिएको छैन। भूकम्पबाट क्षति भएका अधिकांश विद्यालय भवन तथा संरचना निर्माण भइसकेका छन्। भवन, शौचालय, खानेपानी लगायतका पूर्वाधार एवं संरचनाहरूले अधिकांश विद्यालयहरू सम्पन्न छन्। विभिन्न विद्यालयका विभिन्न शैलीका आकर्षक आधुनिक भवन निर्माण भएका छन्। भूकम्पबाट क्षतिग्रस्त शारदा माविको भवन पुरानै शैलीमा माटो जोडाइबाट निर्माण भइरहेको छ। आधारभूत विद्यालयहरूको शैक्षिक सुधारका लागि निकै प्राथमिकता दिँदै आएको भक्तपुरले बन्द हुनै लागेका विद्यालयहरूलाई समेत पुनर्जीवन दिएको छ। सुस्त मनस्थिति भएका बालबालिकाको लागि समेत विशेष विद्यालय सञ्चालनमा ल्याइएको छ। यस्तै हरेक ओडामा सिकाइ सहितको शिशु स्याहार केन्द्र सञ्चालन भइरहेको छ। विद्यालयहरूका कक्षा कोठा व्यवस्थापन, जनशक्ति व्यवस्थापन, शिक्षक तालिम, खेलकुद लगायतका शैक्षिक सामग्री, प्रयोगात्मक सिकाइका लागि आवश्यक सामग्री आदिमा निरन्तर सहयोग गर्नाले भक्तपुरका सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्थामा व्यापक परिवर्तन आइसकेको छ। धेरै नै राम्रो भइरहेको छ। जस्तै गणेश माविमा पनि उहाँहरू गएपछि उहाँहरू चाहिँ व्यवस्थापनमा बसिसकेपछि त्यहाँको बच्चाहरूको विद्यार्थीहरूको जीवन
अगाडि आउने कुरामा पनि पढाइमा पनि एकदम राम्रो भइरहेको छ। मैले धेरै नै चेन्ज भएको पाएको छु मैले चाहिँ। शिक्षाको उसमा पनि धेरै प्रगति भएको छ। जिल्ला विभिन्न जिल्लाबाट आएकोहरूले पनि हाम्रो खोप विश्वविद्यालय अन्तर्गतको यहाँको विभिन्न इन्जिनियरिङ भयो, म्यानेजमेन्टहरूमा पढ्न पाउनु भएको छ। भक्तपुर नगरपालिकाले शिक्षालाई प्राथमिकता दिँदै अगाडि बढिरहेको छ। विशेष गरेर हामीले यस वडामा पनि शिक्षालाई विशेष प्राथमिकता दियौँ। विशेष गरेर भूकम्प पश्चात शारदा माध्यमिक विद्यालयको भवन भत्किएको थियो। त्यो शारदा माध्यमिक विद्यालयको भवनलाई माटो जोडाइबाट बनाउनको निम्ति हामीले पहल गऱ्यौँ र अहिले त्यो निर्माण पनि भइरहेको छ। जस्तो अहिले हाम्रो भक्तपुर नगरपालिका र भक्तपुर 8 नम्बर वडा कार्यालयले शिक्षालाई पहिलो प्राथमिकता भनेर हामीले काम गरिरहेका छौँ। त्यसअनुसार हाम्रो नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि मास्टर क्लाससम्म पढ्ने कलेज भक्तपुर नगरपालिका आफैले व्यवस्था गरेर हामीले काम गरिरहेका छौँ। त्यस सन्दर्भमा भन्नुपर्दाखेरि मेरै वडामा पनि 2वटा इन्जिनियरिङ कलेज नगरपालिकाले खोलेर सञ्चालन भइरहेको छ, जुन नेपालकै उत्कृष्ट इन्जिनियरिङ कलेजहरूमध्ये पर्छ। यहाँ पढेका विद्यार्थी भाइ बहिनीहरू अब्बल दर्जाबाट नै निस्केको छ भन्ने कुरा हामीले जनगुनासोमा सुनिन्छ। यसरी हामीले काम गरिरहेका छौँ। गुणस्तरीय र व्यवहार उपयोगी शिक्षा सबै विद्यार्थीहरूले पाउनु अपरिहार्य छ। यसकै लागि भक्तपुर नगरपालिकाले विद्यालयहरूमा विभिन्न जीवन उपयोगी विषयहरूको अध्यापनको सुरुवात गरिसकेको छ। यस्तै इन्टरनेट सुविधा सहितको कम्प्युटर ल्याब, व्यवस्थित पुस्तकालय, विज्ञानका विभिन्न सुविधा सम्पन्न ल्याबहरू, अन्य विभिन्न विषयगत ल्याबहरू लगायतको पर्याप्त व्यवस्थापनका लागि नगरपालिकाले कुनै कसर बाँकी राखेको छैन। फलस्वरूप नगरका अधिकांश विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले प्रयोगात्मक सिकाइ सहितको शिक्षा प्राप्त गरिरहेका छन्। खोप कलेज, खोप इन्जिनियरिङ कलेज, खोप कलेज अफ इन्जिनियरिङ, खोप बहुप्राविधिक शिक्षालय, बागीश्वरी मावि र कलेज आदि सुविधा सम्पन्न शैक्षिक संस्थाहरूका उदाहरण हुन्। यस्तै बासु मावि, बासु कलेज, मेधा मावि, आदर्श आजाद मावि, श्री पद्म मावि लगायत अन्य विभिन्न विद्यालयहरू नमुनाका रूपमा सञ्चालन भइरहेका छन्। सर्वसुलभ र गुणस्तरीय शिक्षा लागू भएसँगै भक्तपुरमा रहेका विभिन्न शिक्षण संस्थाहरूमा देशभरका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। नगरपालिकाको सहयोग र सक्रियतामा शिक्षण संस्थाहरू यति धेरै व्यवस्थित र गुणस्तरीय हुनु शैक्षिक सफलताको गतिलो उदाहरण मात्रै होइन, अरू पालिकाहरूका लागि प्रेरणा समेत हो। सुरुमा कलेज स्थापना गर्दाखेरि वा मावि स्थापना गर्दाखेरि यो पूर्ण रूपमा भक्तपुर नगरपालिकाको स्वामित्वमा छ। त्यस हामी भन्छौँ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यी कलेजहरू वा माविहरू भन्छौँ। त्यस कारणले गर्दाखेरि यो जति पनि हाम्रो यो जग्गा अथवा बिल्डिङहरू बनाउनको लागि, ल्याब बनाउनको लागि जति पनि खर्च छ त्यो भक्तपुर नगरपालिकाले सुरुमा लगानी गरेर बनाएको हो। र अहिले रनिङ कस्टको रूपमा जुन छ विद्यार्थीको शुल्कबाट चाहिँ हाम्रो रनिङ कस्ट चाहिँ उठिरहेको छ। यो मोडलमा यो कलेजहरू सञ्चालन भइरहेको छ। नेपालमा 3 किसिमको कलेजहरू वा विद्यालयहरू छन्। एउटा चाहिँ सरकारी भयो, एउटा सामुदायिक, अर्को चाहिँ आङ्गिक जुन त्रिभुवन विश्वविद्यालयको कलेजहरू छ, त्यस्तो खालको छ। यो खोप कलेज त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा सामुदायिक कलेजको रूपमा र पूर्ण स्वामित्व चाहिँ भक्तपुर नगरपालिकाको छ। त्यस कारणले गर्दा भक्तपुर नगरपालिकाले चलाएको कलेज भएको कारणले गर्दा खोप कलेजको शुल्क संरचना, फी स्ट्रक्चर चाहिँ अरू कलेज, निजी कलेजको तुलनामा एकदमै कम छ, 1/3 मात्रै छ भने गुणस्तर कुरा गर्नुपर्दाखेरि खोप कलेजको शिक्षाको गुणस्तर कुनै पनि नेपालका कुनै पनि कलेजहरूमा कम छैन। बागेश्वरी माध्यमिक विद्यालयको नमुना विद्यालय विकास कार्यक्रम लागू गर्नको लागि 10 रोपनी जग्गा पुर्याउनको लागि सर्वप्रथम बागेश्वरी माध्यमिक विद्यालयलाई भक्तपुर नगरपालिकाले 5 रोपनी 3 आना जग्गा भोगाधिकार प्रदान गर्यो। त्यसपछि भक्तपुर नगरपालिकाको सहयोग प्राप्त भएपछि बागेश्वरी माध्यमिक विद्यालयको 10 रोपनी 3 आना भएपछि बागेश्वरीलाई बागमती प्रदेश सरकारले नमुना विद्यालय विकासमा छनौट भयो र नमुना विद्यालय विकास कार्यक्रम बागेश्वरी माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको छ र साथसाथै बागेश्वरीले धेरै विद्यार्थीहरूलाई समेत गुणस्तरीय शिक्षा दिनको लागि बागेश्वरी सक्षम भयो। विद्यार्थीहरूको कमी महसुस हुँदै गएको राजनीति शास्त्र, इतिहास, संस्कृति आदि जस्ता विषय, भूगोल जस्ता विषयहरू पढ्ने विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था गरेको छ भने सबभन्दा अर्को महत्त्वपूर्ण पाटो यहाँ आर्थिक कारणले पढाइबाट उच्च शिक्षा पढ्न वञ्चित हुन सक्ने कुरालाई ध्यानमा राखेर
शैक्षिक ऋण 5 लाखसम्म शैक्षिक ऋण प्रदान गर्ने व्यवस्थाले गर्दाखेरि गरिबीको कारणले पढाइ छुट्न सक्ने धेरै विद्यार्थीहरूलाई शिक्षाको अवसर मिलेको छ। आर्थिक अभावकै कारण विद्यार्थीहरूको उच्च शिक्षा अध्ययन गर्ने बाटो नरोकियोस् भनेर नगरपालिकाले 5 लाख रुपैयाँको शैक्षिक अनुदान वितरण कार्यक्रम समेत लागू गरेको छ। यस्तै गरिब तथा विपन्न विद्यार्थीहरूका लागि वार्षिक करोडौं छात्रवृत्तिको व्यवस्था गरिएको छ। इतिहास, भूगोल, राजनीतिशास्त्र, संस्कृति र नेपाल भाषा पढ्ने विद्यार्थीहरूको लागि उच्च शिक्षामा पूर्ण छात्रवृत्तिको व्यवस्था गर्दै आएको छ भक्तपुर नगरपालिकाले। भक्तपुरको संस्कृति, परिकार, कला, परम्परा, व्यक्तित्व, इतिहास आदि समेटिएको स्थानीय पाठ्यक्रम समेत लागू भइसकेको छ भने नगरपालिकाले व्यवस्थित र सुविधा सम्पन्न पुस्तकालय समेत स्थापना गरी सञ्चालनमा ल्याएको छ, जसबाट विद्यार्थी मात्र नभई अध्ययन गर्न चाहने जो कोहीका लागि पनि लाभ मिलेको छ। शिक्षाको महत्त्वबारे नागरिकलाई सचेत गराउन पनि भक्तपुर सफल साबित भएको छ। 2056 सालदेखि नै हामीले शिक्षाको हाम्रा अग्रजहरूले शिक्षाको बिउ रोप्नु भइसकेको र यो 20-22 वर्षको दौरानमा धेरै अगाडि बढ्न सफल भयो। तर त्योभन्दा अगाडि त शिक्षा त धेरै ब्याकवर्ड थियो नि भक्तपुरमा, हैन? अति नराम्रोसँग हेरिन्थ्यो शिक्षामा। तर हाम्रा अग्रजहरू, हाम्रा अध्यक्षज्यूले शिक्षा नै एउटा तेस्रो आँखा हो चेतनाको लागि, त्यही भएर त्यो चेतना सबभन्दा पहिला जनताको चेतना स्तर बढाउनुपर्छ भनेर उहाँले हरदम हर समय भनिराख्नुहुने र त्यही अनुसार हामीले शिक्षालाई पहिला व्यवस्थित गऱ्यौँ। त्यही व्यवस्थित थियो नै, त्यसलाई नै फेरि अझ त्यसको लेभललाई माथि उठायौँ। यसरी भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रको विकासका लागि गरेको निरन्तरको मेहनत र प्राप्त नतिजाले भक्तपुर सुसंस्कृत, शिक्षित र समुन्नत बनिरहेको छ भन्ने कुरा प्रतीत हुन्छ, जो सयौं स्थानीय तह र तिनै तहका सरकारका लागि समेत प्रेरणाको स्रोत पक्कै हुनेछ। स्वस्थ शरीर खुशीपूर्ण जीवनको लागि अपरिहार्य हुन्छ। शरीरको तन्दुरुस्ती र सुस्वास्थ्यका लागि स्वस्थ जीवनशैली र गुणस्तरीय स्वास्थ्य उपचारको सहजता आवश्यक हुन्छ। भक्तपुर नगरपालिका स्वास्थ्य क्षेत्रको विकासलाई उच्च प्राथमिकतामा राखेर सोही अनुरूपका कार्य सम्पादन गरिरहेको नगरपालिका हो। भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई दिएको महत्त्वले विगत 5 वर्षको अवधिमा यहाँको स्वास्थ्य क्षेत्रको अवस्था काया पलट्नै भएको छ भन्दा अतिशयोक्ति हुँदैन। नगरभित्रै सुविधा सम्पन्न खोप अस्पताल र पूर्ण सुविधायुक्त स्वास्थ्य सेवाको प्रबन्ध मिलाउने स्थानीय सरकारको सपना र नगरभित्रै पूर्ण स्वास्थ्य सेवा पाउने नगरवासीको चाहना लगभग पूरा भइसकेको छ भक्तपुरमा। हाम्रो अस्पतालमा 34-35 जना डाक्टरहरू कार्यरत हुनुहुन्छ। दैनिक 600 भन्दा बढी बिरामीहरू ओपीडी सेवाको निम्ति आउनुहुन्छ। राम्रै स्तरीय सेवा दिने सोच चाहिँ हामीले बनाएका छौँ। त्यसै गरिकन हाम्रो एउटा नगर स्तरीय आयुर्वेदिक केन्द्र पनि छ। त्यसको निम्ति प्रदेश सरकारको सहयोगमा हो त्यो। तर त्यहाँ पर्याप्त बजेट छैन भनेपछि नगरवासीहरूको राम्रो सेवा गर्नुस्, बजेटको कमी हुँदैन, तपाईले निःशुल्क उपचार गरिदिनुस् भनेर मजाले त्यहाँ निःशुल्क उपचार भइराखेको छ। यता खोप अस्पतालमा विशेषज्ञ सेवा 80 रुपियाँमा र साधारण 50 रुपियाँमा छ भने आयुर्वेदिक सेवा पूर्ण रूपमा हाम्रो निःशुल्कै छ। त्यसै गरिकन हामीसँग आँखा जाँच्ने एउटा केन्द्र पनि छ। अनि त्यो केन्द्रमा हाम्रो यहाँका बिरामीहरूको निम्ति अलिकति सस्तो होस् भनेर उहाँहरूसँग सम्झौतामा ती गऱ्यौँ र तिलगङ्गाकै डाक्टर साहब आउनुहुन्छ। मजाले दिनको 100 भन्दा बढी बिरामीहरू जाँच्नुहुन्छ। चस्मादेखि लिएर अपरेसन समेत हुन्छ। त्यसमा थोरै त्यहाँको भन्दा अलिकति सस्तो हामीले बनाइदिएका छौँ। काठमाडौँ उपत्यकामै रहेको भक्तपुर जिल्लाको नगरपालिका भए तापनि स्थानीय सरकार आउनुअघि नगरभित्रै गुणस्तरीय स्वास्थ्य सेवाको सुविधामा कमी थियो। नगरभित्र भएका स्वास्थ्य संस्थाहरूमा पर्याप्त जनशक्ति, पूर्वाधार, स्वास्थ्य उपकरण आदिको अभाव थियो। तर अहिले भक्तपुरको स्वास्थ्य क्षेत्रको अवस्था निकै फेरिएको छ।
खोप अस्पताल र ओडामा भएका सुविधा सम्पन्न स्वास्थ्य संस्थाहरू भक्तपुरले स्वास्थ्य क्षेत्र विकासमा दिएको प्राथमिकताका प्रमाण हुन्। काठमाडौँमा अहिले धेरै विभिन्न रोगका शिविरहरू हामीले सञ्चालन गरेका छौँ। ती शिविरहरू जनताकै मार्फतबाट यस्ता शिविर आवश्यक छन् भन्ने कुरा माग आउँछन्। त्यही अनुसार हामीले चाहिँ नि ती शिविर सञ्चालन गरिरहेका छौँ। र अब खोप अस्पतालमा हामीले चाहिँ नि यहाँका बिरामीहरूलाई कोभिडको विषयमा भन्नुपर्दा कोभिडबाट सङ्क्रमित भएका रोगीहरूलाई हामीले चाहिँ खोप अस्पतालमा हामीले चाहिँ नि पठाएर उहाँहरूलाई चाहिँ नि त्यहाँ उपचार गरिरहेका छौँ। कोभिड-19 सङ्क्रमणका कारण निकै प्रतिकूल समयमा नगरपालिकाले कोभिड नियन्त्रण र व्यवस्थापनमा कटिबद्ध हुँदै तत्कालै 75 बेडको कोभिड अस्पतालका रूपमा खोप अस्पताललाई सञ्चालन गरेको थियो। स्वास्थ्य क्षेत्रमा यो जुन अहिले एउटा अहिले नगरपालिकाले यो कोभिडको टाइममा पनि हामीले जे जस्तो किसिमको एउटा भनौँ न यो समस्या आएको थियो र त्यसमा पनि हामीले आफ्नो क्षमता अनुसार र नगरपालिकाको जुन किसिमको एउटा नीति र निर्देशन अनुसार नगरवासीहरूलाई सचेतना कार्यक्रम लगायत त्यो रोगबाट बच्नको निमित्त जे जति सकिन्छ ती उपायहरू हामीले गरेर एउटा चाहिँ धेरै नै हामीले स्वास्थ्यमा पनि राम्रै गरेको हामीलाई चाहिँ महसुस चाहिँ भएको छ। अक्सिजनको चरम अभावले बिरामी मर्नुपर्ने अवस्थाका बीच नगरपालिकाले अस्पतालमा अत्याधुनिक अक्सिजन प्लान्ट जडान गरी अक्सिजन उत्पादन सुरु गर्यो, जसबाट भक्तपुर नगरपालिकाका बिरामीले निशुल्क र छिमेकी जिल्ला र पालिकाका नागरिकले अत्यन्तै न्यून शुल्कमा अक्सिजन पाइरहेका छन्। सर्टेजको बेलामा हामीले अक्सिजनको सिलिन्डरहरू पाएनौँ, पैसा तिरेर पनि पाएनौँ र एउटा सिलिन्डर किन्दाखेरि चाहिँ 300 रुपियाँ लिन्छ हामीलाई बाहिर मार्केटमा भने यहाँ चाहिँ हामीले 50 रुपियाँमा पाएका छौँ। सबभन्दा ठुलो कुरा त्यो हो। र अर्को कुरा भएर पनि हामीले डबल तेबर तिरेर पनि हामीलाई दिनको 3टासम्म जान्छ। 3टा जाँदाखेरि हामीले 1800 रुपियाँ तिर्नुपर्ने हुन्थ्यो। अहिले हामीले 150 रुपियाँ तिर्दा हामीलाई यति धेरै सहज भएको छ। कोरोनाले गर्दा अक्सिजन नपाएर कहाँ दुले कहाँबाट मेरो साथीले भक्तपुरकै साथीले यहाँ छ साथी सोध भनेर सोधेर अक्सिजन चाहिँ हामीले सर्वसुलभ रूपमा पाइरहेछौँ। यहाँको नगर बासिन्दाहरूलाई चाहिँ फ्री नै रहेछ, बाहिरको नगर बासिन्दाहरूलाई चाहिँ 50 रुपियाँ तिरेर लिनुपर्ने छ। तर पनि त्यो केही होइन, एकदम धेरै राम्रो, धेरैभन्दा पनि धेरै राम्रो काम गरिराख्नु भएको छ यो खोपो हस्पिटललाई। त हामी सबैले चाहिँ मुरी धन्यवाद दिन चाहन्छौँ। नगरपालिका आफैले स्थापना, सञ्चालन र व्यवस्थापन गरेको खोप अस्पतालको स्तरोन्नति गर्ने प्रयास निरन्तर भइरहेको छ। पहिले जनस्वास्थ्य केन्द्रका रूपमा सामान्य स्वास्थ्य उपचार सेवा सहित सुरु भएको यो अस्पताल अहिले सुविधा सम्पन्न र देशकै नमुना अस्पताल बन्न उद्यत छ। हाल 25 बेड स्वीकृति प्राप्त खोप अस्पताल 100 बेड पुर्याउन प्रक्रिया अगाडि बढाइएको छ। खोप अस्पतालको नयाँ सुविधा सम्पन्न भव्य भवन निर्माण सम्पन्न भइसकेको छ। उपकरणहरू जडान भइरहेको उक्त भवनबाट अस्पताल सञ्चालनमा आएपछि अस्पतालको स्वास्थ्य सेवा थप व्यवस्थित र सुविधा सम्पन्न हुने निश्चित छ। काठमाडौँमा अहिले धेरै प्राइभेट हस्पिटलहरू छ, त्यसले पेमेन्ट गर्न नसकिने हाम्रो भक्तपुर जनताको समस्यालाई मध्यनजर गर्दै हामीले चाहिँ आफ्नै हस्पिटल चलायो भने सस्तो सुलभ राम्रो प्रविधिको हामीले सुविधा दिन सक्छ भन्ने कन्सेप्टलाई हाम्रो जनप्रतिनिधिहरूको जुन आशले हामीले खोप हस्पिटल सञ्चालन गरेको थियो, त्यसलाई चाहिँ हामीले 3 वर्षभित्र सम्पन्न गर्ने हिसाबले हामीले 2075 सालदेखि कार्य सञ्चालन गर्दैछौँ। त्यसअनुसार अहिले हाम्रो स्ट्रक्चर पार्टहरू लगभग सबै कम्प्लिट भइसकेको छ। त्यसमा चाहिँ फिनिसिङ पार्टहरू पनि अब रङ लगाउनका कार्य सबै लगभग सकिसकेको छ। अब हाम्रो बायोमेडिकल सामानहरू हामीले खरिद गर्नुपर्ने छ। त्यो बायोमेडिकल सामानहरूमा पनि हामीले एक्सरे मेसिन खरिद गरिसकेका छौँ। अल्ट्रासाउन्डको लागि हामी प्रोसेसिङमा छौँ। अटोक्लिभ खरिद गरिसकेका छौँ। वासिङ मेसिन खरिद गरिसकेका छौँ। सकभर अब हामी नयाँ बिल्डिङमा जब जान्छौँ अथवा चाहिँ नि हामीले अहिले पनि हामी के प्रयासरत छौँ भने हामीका यहाँका जनताहरूले चाहिँ नि सकेसम्म सम्पूर्ण विशेषज्ञ सेवाहरू सजिलै रूपमा हामीले उपलब्ध गर्न सकोस् भनेर हामीले चाहिँ नि त्यसमा दिनरात हामी खटिरहेका छौँ। त्योसँग चाहिँ नि हामीले फागुन 1 गतेबाट हामीले अन्तरङ्ग सेवा इनपेसेन्ट सर्भिस पनि हामीले सुरु गरेका छौँ, जुनमा चाहिँ नि हामीले कन्सल्टेन्टदेखि लिएर 24 घण्टा हामीलाई चाहिने सम्पूर्ण चिजहरू हामीले उपलब्ध गरी हामीले अगाडि बढेका छौँ।
35 भन्दा बढी डाक्टर सहितको स्वास्थ्य सेवा सञ्चालित खोप अस्पतालमा दैनिक 600 बढी बिरामी स्वास्थ्य जाँचका लागि आउने गरेको तथ्याङ्क छ। छिटो, छरितो र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न खोप अस्पतालका हरेक जनशक्ति कटिबद्ध छन्। नगरपालिकाकै सक्रियता र समन्वयमा आँखा उपचार केन्द्र र दाँत उपचार केन्द्र सञ्चालित छ, जहाँ दैनिक 100 भन्दा बढी आँखा र दाँत परीक्षणका लागि आउने गर्छन्। प्रदेश सरकारसँगको समन्वयमा आयुर्वेदिक स्वास्थ्य केन्द्र समेत सञ्चालित छ भक्तपुरमा, जहाँ नागरिकले निशुल्क उपचार प्राप्त गरेका छन्। दम, खोकी जस्ता छातीका बिरामी धेरै भएको पाइएपछि नगरपालिका आफैले श्वास प्रश्वास पुनर्स्थापना केन्द्र समेत सञ्चालनमा ल्याएको छ, जसबाट छाती, दम, खोकीका रोगीहरूले निकै सहुलियतमा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरेका छन्। नगरपालिकाले ल्याएको नागरिकको स्वास्थ्य लक्षित महत्त्वपूर्ण कार्यक्रम घर दैलो नर्सिङ सेवा हो। यो सेवा हरेक ओडामा हरेक दिन निरन्तर सञ्चालित छ, जसले गर्दा कमजोर स्वास्थ्य अवस्था भएका नागरिकले घरैबाट स्वास्थ्य सेवा तथा परामर्श पाइरहेका छन्। नगरवासीहरू स्वस्थ नभइकन काम गर्न त सक्दैन। त्यसैले पहिला स्वास्थ्य नै हाम्रो धन हो। नगरपालिका आफ्नो धन होस्, आफ्नो नगरवासीहरूको स्वास्थ्य भनेर हामीले त्यसमा जोड दियौँ, जुन चाहिँ घोषणापत्रमै थियो हैन। त्यसलाई हामीले जोडतोडका साथ काम गर्दै गर्दाखेरि हामी 100 दिनको दिनमा हामीले एउटा आफ्नो नयाँ प्रयोग हामीले के गर्यौँ भने घर दैलो नर्सिङ गर्यौँ। घर दैलो नर्सिङबाट हामीले हाम्रा नगरवासीहरू के कस्ता रोगले ग्रसित छन् त, अथवा छन् भने कस्तो समस्याहरू छन् त, उहाँहरू हामीले हाम्रा अग्रजहरू, हाम्रा भनौँ ज्येष्ठ नागरिकहरू, महिलाहरू विशेष गरेर, अनि त्यस्तै गरेर बालबालिकाहरूको रोग के कस्तो छ भनेर हामीले त्यो डाटा पायौँ क्या। घर घरमा पठायौँ, उहाँहरूको उपचारको लागि हामीले भनौँ न नर्सहरू पठायौँ। नर्सहरूले उहाँहरूको टेस्टहरू गर्नुभयो र त्यो डाटा पाइसकेपछि हामीले देख्यौँ यहाँ त अहिले धेरै नै नसर्ने रोगहरू बढिरहेको थियो, जस्तै क्यान्सर हैन, त्यस्तै मृगौला रोग, त्यस्तै मस्तिष्कघात हैन, त्यस्तै हाम्रो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थाहरू, रोगीहरू धेरै भएको हामीले पायौँ र त्यही अनुसार हामीले स्वास्थ्य शिविरहरू गर्यौँ। यस्तै नगरपालिकाले क्यान्सर, मृगौला, मुटुरोग, मस्तिष्कघात लगायतका घातक रोग भएका व्यक्तिहरू प्रत्येकलाई 15,000 रुपियाँ राहत दिने गरेको छ। नगरवासीको स्वास्थ्यलाई ध्यानमा राख्दै भक्तपुरका हरेक ओडाका विभिन्न स्थानमा सुविधा सम्पन्न खुला व्यायामशाला निर्माण गरिएको छ। भक्तपुरका अधिकांश ओडाहरूमा स्वास्थ्य चौकी, सहरी स्वास्थ्य क्लिनिक लगायतका स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थाहरू आवश्यकीय जनशक्तियुक्त, औजार उपकरणयुक्त, पूर्वाधारयुक्त र औषधिको उचित व्यवस्थापन सहित सञ्चालित छन्, जसका लागि नगरपालिका र ओडाहरूले देखाएको सक्रियता सराहनीय छ। भक्तपुर क्यान्सर हस्पिटलदेखि लिएर मानव अङ्ग प्रत्यारोपण केन्द्रदेखि लिएर हाम्रो अहिले सञ्चालनमा आइरहेको खोपा हस्पिटलदेखि लिएर विभिन्न अस्पतालहरू छ होइन। काठमाडौँको कन्टेक्स्ट र भक्तपुरको कन्टेक्स्टमा के फरक छ भन्दाखेरि काठमाडौँमा चाहिँ अलिकति मनी ओरिएन्टेड छन् होइन। ठुल्ठुलो हस्पिटल त छ, जस्तो मेड सिटी भयो होइन, जस्तो बिएनबी भयो, त्यहाँ चाहिँ धेरै पैसा लाग्छ होइन। तर अब हामीले हाम्रो यही स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्रमा हामी केवल 30 रुपियाँ लिन्छौँ होइन। केवल हामी 30 रुपियाँमा हामी सेवा दिन्छौँ है। विशेषज्ञ सेवा हामी केवल 80 रुपियाँमा हामी दिने गर्छौँ होइन। भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई दिएको प्राथमिकता र परिवर्तन एवं सुधारका लागि गरेका प्रभावशाली प्रयत्नले समग्र मुलुककै स्वास्थ्य क्षेत्र विकासको लागि एउटा बलियो प्रेरणा प्रस्तुत गरिरहेको छ। क्षेत्रफलका हिसाबले नेपालकै सबैभन्दा सानो जिल्ला हो भक्तपुर। भक्तपुर जिल्लामै रहेको भक्तपुर नगरपालिका देशकै सबैभन्दा सानो नगरपालिका हो।
स्थानीय नेवारी भाषामा खोप नामले चिनिने भक्तपुर काठमाडौँ उपत्यकाको पुरानो नेवारी सांस्कृतिक केन्द्र हो। इतिहास, धर्म, संस्कृति र पुरातात्विक सम्पदाहरूले भरिपूर्ण भक्तपुरको महत्त्व भने निकै ठूलो छ। कुल 6.88 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो नगरपालिका 10वटा ओडामा बाँडिएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार भक्तपुर नगरपालिकाको कुल जनसङ्ख्या 39,664 जना पुरुष र 39,190 जना महिला गरी 78,854 रहेको छ। यस नगरमा 90% भन्दा बढी नेवार र बाँकी ब्राह्मण, क्षेत्री, मुस्लिम तथा अन्य जातजातिहरू बसोबास गर्दछन्। धेरै पुरानो अनि महत्त्वपूर्ण इतिहास बोकेको भक्तपुरमा सयौंको संख्यामा पुरातात्विक महत्त्व बोकेका सम्पदाहरू छन्। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूसँगै अन्य विभिन्न चर्चित मठ मन्दिरहरू, पोखरीहरू जस्ता सम्पदाले भरिपूर्ण छ भक्तपुर। ती महत्त्वपूर्ण सम्पदाको संरक्षण र प्रवर्धन सहित समग्र भौतिक पूर्वाधार विकासमा भक्तपुर कटिबद्ध छ। दुई 2072 सालको भूकम्पका कारण यहाँका मठ मन्दिर, पाटीपौवा, पोखरी, दरबार, इनार, ढुङ्गेधारा, स्थानीयका पुराना र मौलिक शैलीका घर जस्ता असाध्यै महत्त्वपूर्ण संरचनाहरू क्षतिग्रस्त भएका थिए। 2074 सालमा भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको काँधमा प्रमुख जिम्मेवारी भूकम्पले क्षतविक्षत सम्पदा तथा संरचनाको यथाशीघ्र पुरानै शैलीमा पुनर्निर्माण सम्पन्न गर्नु थियो। संघीयतापछिको पहिलो सरकार भएकोले नयाँ संरचना, कानुन, प्रशासनिक जटिलता, 3 तहका सरकार बीचको समन्वयमा जटिलता, सीमित स्रोत साधन तथा बजेट, दक्ष जनशक्तिको अपर्याप्तता आदि जस्ता थुप्रै झन्झट एवं चुनौतीहरू विद्यमान थिए। यसबाहेक अव्यवस्थित बाटोघाटो, सडक गल्ली, चोक, इनार, खानेपानी, दाहरा, ढल, सडक पेटी, सार्वजनिक स्थल जस्ता पूर्वाधार निर्माण र व्यवस्थापन सम्बन्धी विविध समस्यामा थिए भक्तपुरवासी। तर अहिले जनप्रतिनिधि आएपछिको 5 वर्ष अवधिमा भक्तपुरले पूर्वाधार विकास र सम्पदा संरक्षण सहितको समृद्धि यात्रामा बलियो यात्रा तय गरिसकेको छ भन्दा फरक पर्दैन। बाटो बनायो, सबै सटल बनायो, पार्टी बनायो, धेरै पार्टी बनायो, यो सदस्य भएर चाहिँ थुप्रो बनायो। सम्पदा क्षेत्रलाई मात्र नभएर यो वडामै 4वटा मुख्य सम्पदाहरू छ। रानी पोखरी भयो, सिद्ध पोखरी, नपुगु अनि यो भाजे पोखरी भनेर 4वटा पोखरीहरू छ हैन। जसमध्ये अब यहाँ चाहिँ यो सम्पदा क्षेत्रलाई मात्र होइन कि अरू पनि क्षेत्रमा चाहिँ धेरै विकास भएको छ। जस्तै बाटोको कुरा पनि यहाँ एकदमै राम्रो भइरहेको छ। पहिला चाहिँ यस्तो इँटा छपाईले गर्दा चाहिँ अलि धुलो उड्ने भएर अहिले चाहिँ ढुङ्गा छपाई कार्यक्रम त्यस्तो कार्य भइरहेको छ। भूकम्पले करिब 120वटा महत्त्वपूर्ण सम्पदामा क्षति पुगेको थियो। सुरुवातदेखि नै प्रभावशाली कार्ययोजना र रणनीति सहित नागरिकसँग हातेमालो गर्दै जनप्रतिनिधि मैदानमा उत्रिएसँगै हालसम्म लगभग सबै पुनर्निर्माण सम्पन्न भइसकेको छ। केही महत्त्वपूर्ण मन्दिर, पोखरी लगायत सम्पदा पुनर्निर्माण सम्पन्न हुने चरणमा छन्। सम्पदा पुनर्निर्माण गर्दा मौलिकतालाई जोगाउन नगरपालिकाले कति पनि कन्जुस्याइ गरेको छैन। जीर्ण भएका न्यातपोल मन्दिर, भैरवनाथ मन्दिर, वत्सला मन्दिर लगायत अन्य महत्त्वपूर्ण मठ मन्दिरहरू पुनर्निर्माण भइसकेका छन्। लामो इतिहास बोकेको तर विविध कारणले गुम्नै लागेको ऐतिहासिक रानी पोखरी आकर्षक ढङ्गले पुनर्निर्माण गरिएको छ।
यस्तै लक्ष्मी नरसिंह मन्दिर निर्माण परम्परागत शैलीमै धमाधम भइरहेको छ। महेश्वरी घाट, हनुमान घाट जस्ता महत्त्वपूर्ण घाटहरूको सुधार र संरक्षणमा जोड दिइएको छ। भक्तपुर नगरपालिका एउटा सम्पदा बस्ती, पुरानो सहर र सांस्कृतिक नगर भएकोले यसको संरक्षणको निम्ति हामी निकै जोडतोडका साथ लाग्यौँ। संयोग 2072 सालको भूकम्पले धेरै क्षति भएको ठाउँ र 120 भन्दा बढी त सम्पदा मात्रै क्षति पुगेको। त्यसैले हाम्रो त्यहाँ त्यसमा गयौँ। अहिलेसम्म निर्माण गर्दाखेरि धेरै सम्पदा करिब 118-19वटा सम्पदाहरू पुनर्निर्माण जीर्णोद्धार सम्पन्न भइसकेको छ र त्यो सँगसँगै मौलिकतालाई जोगाउने कोसिस गर्यौँ। त्यसपछि यहाँ विभिन्न खालका महेश्वरी घाट भयो अनि हनुमन्ती घाटहरू, त्यसको सफाई संरक्षणमा हामी लाग्यौँ। ती घाटहरू क्रमशः सुधार गर्ने क्रम पनि जारी नै छ। धेरैवटा सम्पदाहरू यसरी नै पुनर्निर्माणमा हामी लागिरहेका छौँ जनताको साथ सहयोगमा। यस वडामा नयाँ र पुरानो बस्तीहरूमा हामीले नयाँ संरचनाहरू हामीले निर्माण गऱ्यौँ र पुरानो बस्तीमा हामीले त्यहाँ रहेको विभिन्न बाटोघाटो भयो, पाटी पौवाहरूलाई हामीले पुरानो शैलीमा नै हामीले विकास निर्माण गऱ्यौँ र साथसाथै यस वडामा अन्य क्षेत्रमा भन्दा यस क्षेत्रमा अलि क्षेत्रफलको आधारमा ठुलो वडा भएको कारणले गर्दाखेरि यस वडामा विकास निर्माणका धेरै कामहरू हामीले आवश्यक छ र गरिरहेका छौँ र साथसाथै यस वडामा प्रवेश अथवा नगर प्रवेश गर्नको लागि हामीले पुरानो पुल मात्र अहिले अपुग भएको समयमा हामीले नयाँ पुललाई पनि व्यवस्थित तरिकाबाट अगाडि बढ्नुपर्छ भनेर हामीले चुनदेवीबाट यस वडामा जोड्ने एउटा पुल निर्माण कार्य गरिराखेका छौँ भने साथसाथै नप्पलीबाट मध्यपुर ठिमी नगरपालिकामा जानको लागि हामीले अर्को एउटा पुल पनि हामीले बनाएका छौँ। बाटोघाटोहरू बनाउने काम, बाटोमा पहिला त इँटा छाप्थ्यो, अहिले बिस्तारै इँटा धेरै खिएर गयो, 5 वर्ष टिकिएन भनेर अहिले हामी ढुङ्गा छपाईको काम गर्ने बाटोहरूमा। त्यो मात्रै नभई बाटो बनाउने, बाटो फराकिलो पार्ने अनि मठ मन्दिरहरू बनाउने, ढुङ्गे डाँडा बनाउने, पाटी पौवा, कुवा अनि छाना उयो पाटीहरूको छाना मर्मत, मन्दिरहरूको छाना मर्मत। धेरै सम्पदाहरूमा पनि क्षति पुगेको थियो। ऐतिहासिक मयूर झ्याल रहेको पुजारी मठ, मयूर झ्याल मात्र ह्याङ हुने गरी त्यसको भित्ताहरू सबै भत्किएको थियो। त्यति बेला जुन अप्ठ्यारो परिस्थितिमा यहाँका जनताहरूले हामी जनप्रतिनिधिहरूलाई 74 सालको निर्वाचनमा निर्वाचित गरिसकेपछि उहाँहरूको विश्वास लिएर यहाँका भत्के बिग्रेका सम्पदाहरू एक एक गर्दै पुनर्निर्माण गऱ्यौँ। यो क्रममा हामीले करिब 2टा जति मात्र अब पार्टी बनाउनु बाँकी छ। सबै पार्टी हामीले पुनर्निर्माण गरिसक्यौँ। मन्दिरहरू पनि सबै पुनर्निर्माण गरिसक्यौँ। पुजारी मठको विषयमा अहिले पुनर्निर्माणको तयारी छ। त्यो हिसाबबाट सम्पदा पुनर्निर्माणको कामहरू जुन महत्त्वपूर्ण इस्युको रूपमा थियो भूकम्पको कारणले गर्दाखेरि भत्किएको बिग्रेको, त्यो एक हिसाबबाट पुनर्निर्माण काम सम्पन्न भइसक्यो। नगरपालिकामा वर्षको एकचोटि बजेट र यो निर्माण सम्बन्धी हामीले त्यो योजना बनाउँदाखेरि केही दिन अगाडि नै हामी टोलवासीहरू, वडावासीहरूलाई भेला राखेर उहाँहरूको त्यो सबैको वर्गीय अनुसार हामी भेला राख्छौँ अनि उहाँहरूको सबैको राय सुझावहरू सङ्कलन गरेर त्यो अनुसारै हामी वडामा काम अगाडि बढाउनेछौँ। अहिलेसम्म हामी त्यस्तै गरिरहेका छौँ। अनि त्यो सुझावहरूलाई प्राथमिकता क्रम अनुसार हामी वडा बजेट र नगर बजेट अनि राष्ट्रिय बजेटमा चाहिँ त्यो छुट्याएर हामी काम गर्दै आइरहेका छौँ। भक्तपुरका दरबार स्क्वायर र महत्त्वपूर्ण मठ मन्दिर, पोखरी जस्ता पर्यटकीय स्थल पुग्ने तथा शाखा सडकहरूमा आकर्षक र व्यवस्थित ढुङ्गा छपाई गरिएको छ। कतै आकर्षक ढङ्गले इँटा लगाएर पुरानै शैलीमा सडक निर्माण गरिएको छ। यस्तै अन्य नगर जोड्ने र नगरका विभिन्न मुख्य सडकहरू कालोपत्री गरिएका छन् भने कतिपय सडक ढलान समेत गरिएको छ।
नगरभित्रै भएर बग्ने हनुमन्ते लगायत विभिन्न खोलाहरूमा आवश्यकीय स्थानमा मोटरेबल पुल निर्माण भइरहेका छन्। स्वास्थ्य क्षेत्रका लागि आवश्यक पर्ने भवन लगायतका पूर्वाधार निर्माणमा नगरपालिकाको प्राथमिकता सराहनीय छ। खोप अस्पतालमा बनिरहेका विविध आकर्षक संरचना त्यसकै उदाहरण हुन्। यस्तै शिक्षा क्षेत्रमा पनि पूर्वाधार विकासको अवस्था निकै सन्तोषजनक छ। भक्तपुरमा स्थानीय सरकार आएपछि यहाँका अधिकांश सामुदायिक विद्यालयहरू पूर्ण पूर्वाधारयुक्त भएका छन्। केही विद्यालयका भवनहरू निर्माणाधीन छन्। खानेपानीको अभावलाई परिपूर्ति गर्न यस नगरपालिकाका विभिन्न स्थानमा डिप बोरिङ मार्फत फिल्टर सहितको खानेपानी आयोजना निर्माण भई सञ्चालनमा आएका छन् भने केही आयोजना सम्पन्न हुने क्रममा छन्। जनप्रतिनिधि आउनुभन्दा अगाडि पानीको त समस्या नै थियो। अहिले जनप्रतिनिधि आइसक्नु भएपछि खानेपानीको लागि भनेर त्यहाँ ट्याङ्की फिल्टरिङ सहितको ट्याङ्की निर्माण गरिरहेका छौँ। हामीले चाहिँ 4 लाख लिटरको चाहिँ रिजर्भ 4 लाख लिटर रिजर्भै गर्ने गरी चाहिँ ट्याङ्की बनाइराखेका छौँ र साथसाथै अहिले बोरिङहरू पनि चाहिँ यो सुतामा एउटा भयो, उता फेरि तप्पामा एउटा भयो, त्यही ट्याङ्कीनिर एउटा छ, 3वटा बोरिङ पनि सम्पन्न गरिसकेका छन् र अब त्यो पानी वितरणको प्रक्रिया अघि बढिरहेको छ। नगरभित्र विभिन्न स्थानमा गरी 3वटा पर्यटन सूचना केन्द्र निर्माण गरिएको छ। इन्टरनेट, टिभी, सूचनाप्रद सामग्री सहितको व्यवस्थित र सुविधा सम्पन्न पर्यटन सूचना केन्द्र हुनुले पर्यटकहरूलाई ठूलो मद्दत पुगेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई ध्यानमा राखेर नगरका विभिन्न स्थानमा व्यवस्थित सार्वजनिक शौचालय निर्माण गरिएको छ। मौलिक र पुरानो शैलीमा घर बनाउन नागरिकलाई प्रेरित गरिरहेको यस नगरले घरको मोहडामा लाग्ने खर्चको 35% रकम आफैले बेहोर्दै आएको छ, जसकारण पुरानै मौलिक शैलीमा घर निर्माण हुने क्रम बढेको छ। खेलकुद पूर्वाधार विकासलाई पनि निकै महत्त्व दिँदै आएको भक्तपुरले विभिन्न ओडाहरूमा व्यवस्थित खेल मैदान निर्माण गरेको छ। ब्याडमिन्टन, टेबल टेनिस लगायतका खेलका लागि व्यवस्थित कवर्ड हल निर्माण गरिएको छ। आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गरिरहेको यस नगरपालिकाका अधिकांश ओडा कार्यालयहरू मौलिक ढाँचामा निर्माण गरिएको छ। नगरको सरसफाइको दिगो व्यवस्थापनका लागि फोहोर मैला प्रशोधन केन्द्र निर्माण भइरहेको छ। विभिन्न स्थानमा व्यवस्थित आवास योजना अघि बढाइएकोमा कतिपय आयोजना सम्पन्न भइसकेका छन् भने कतिपयमा दिगो विकास योजनाका साथ काम भइरहेको छ। दक्ष, इमान्दार, शिक्षित, गतिशील र जनताको समस्या र भावना बुझेर कार्य सम्पादन गर्ने जनप्रतिनिधिद्वारा नागरिक लक्षित योजना तर्जुमा, कार्य सम्पादन, सुशासन, पारदर्शिता जस्ता महत्त्वपूर्ण सवालहरूमा भक्तपुर नगरपालिकाले गरेको प्रगति देशकै नमुना र उदाहरणीय छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने मूल मन्त्रलाई सिरोपर गरी आम भक्तपुरवासीले जनप्रतिनिधिलाई हृदय खोलेर साथ दिँदा यो नगर देशकै नमुना नगरका रूपमा आफूलाई उभ्याउन सफल भएको हो। सबैजनाले सबै थोक बुझ्यो भने मात्रै साँच्चैको विकास हुने। अब हाम्रो संविधानमा लेखेको छ, संविधान के भन्छ, समाजवाद उन्मुख भनेको। समाजवाद भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो नि। त्यो बुझ्दैमा राजनीति हुने होइन र कस्तो मान्छे आयो भने आफ्नो समाजको सेवा हुन्छ, आफ्नो नगरवासीहरूको सेवा हुन्छ भन्ने कुरा त्यो बुझ्नु पर्यो साँचो अर्थमा। त्यस्तो व्यक्तिहरूलाई चाहिँ चुनावमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ र जो जति आउनुहुन्छ उहाँहरूले पनि के भन्नु भने म यहाँ किन आएको त, मेरो धरातल के हो, त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। आफ्नो प्रोफेसनल ब्याकग्राउन्ड त हुन्छ नै, तर तपाईँ एकजना राजनीतिकर्मी भएर आइसकेपछि तपाईँको दायित्व के हो त, समाजप्रतिको दायित्व त्यो वहन भएको छ कि छैन, वहन गर्न के गर्नुपर्छ भनेर त्यो कुराहरू बुझेर आउनुपर्छ जस्तो लाग्छ। तब मात्रै अनि जनताले त्यो बुझ्नु त पर्छ नै हैन, र जनताहरूलाई बुझाउने काम फेरि राजनीतिकर्मीहरूको नै हो। नगरपालिका र मातहतका कार्यालयबाट सेवा प्रवाह गर्ने कर्मचारीहरू शिष्ट, इमान्दार र विनम्रतापूर्वक सेवामा लाग्नु यहाँको सुशासनको परिचय बनिरहेको छ।
प्रविधि मैत्री सेवा प्रवाह, सूचना प्रवाहमा पारदर्शिता र समूह कार्य भक्तपुरको निकै सबल पक्ष हो। यिनै कुराहरूले भक्तपुरलाई सुसंस्कृत र समृद्ध सहर निर्माणको लक्ष्यतर्फ डोहोर्याइरहेको छ। कर्मचारीको काम भनेको राजनीतिक नेतृत्वको सहयोगको काम हो। त्यो भनेको कस्तो भने नीति निर्माणमा आवश्यक सूचनाहरू हाम्रो विशेषज्ञता उपलब्ध गराएर सहयोग गर्ने र जे नीति निर्णय भएका छन्, नीति निर्माण भएको छ त्यसको हामीले चाहिँ त्यसलाई फिल्डमा उतारेर सफलतापूर्वक कार्यान्वयन गर्ने। यस सन्दर्भबाट हाम्रो जनप्रतिनिधिसँग कर्मचारीको सम्बन्ध हेरिन्छ र हामीले प्रदान गर्ने सेवाबाट यो नगरपालिकाले धेरै ठाउँमा धेरै विधामा उत्कृष्ट काम गरेको मोडल नगरपालिकाका रूपमा लिइरहेका छन्। विश्वव्यापी अभ्यासमा के छ भने नीति निर्माण सफल त्यतिखेर हुन्छ जति बेला कर्मचारीले त्यसलाई वास्तविक रूपमा रूपान्तरण गर्न सफल हुन्छ। त्यसकारण गर्दाखेरि मलाई लाग्छ यो कर्मचारीले सफलतापूर्वक सम्पन्न गरेको हुनाले नै त्यसको जस यो नगरपालिकाको नेतृत्व लिन पाएको छ। त्यसकारण गर्दाखेरि यो परिप्रेक्ष्यमा हेर्दाखेरि कर्मचारी र यो हाम्रो जनप्रतिनिधि बीचको सम्बन्ध एकदमै राम्रो छ, घनिष्ठ सुमधुरै सम्बन्ध छ। पर्यटन प्रवर्धन हुनु अघि र तीव्र शहरीकरण अघि भक्तपुरका नागरिकको मुख्य पेशा कृषि नै थियो। तर अहिले यहाँका नागरिकहरू आकर्षक आम्दानीको स्रोतका रूपमा रहेको पर्यटन व्यवसायलाई प्रमुख पेशाका रूपमा अपनाइरहेका छन्। हाल भक्तपुर नगरपालिकाभित्र थोरै नागरिक मात्रै कृषि र पशुपन्छी पालन व्यवसायमा लागिरहेका छन्। यहाँका हस्तकला उत्पादनहरू उच्च गुणस्तरका लागि प्रख्यात छन्। काष्ठकला, थाङ्का र पौभा चित्र, नेपाली कागजका सामग्री, पुतली, उनको सामग्री, धातुकला, गहना, प्रस्तरकला, मृत्तिका कला आदि यहाँका प्रमुख हस्तकलाका उत्पादनहरू हुन्। यस्तै धान, चिउरा, काष्ठकला उद्योग र फर्निचर उद्योग, सिलाइ र बुनाई, पौभा र थाङ्का लेखन, गलैँचा, धातुको सामग्री, माटोको भाँडाकुँडा आदि यस सहरका महत्त्वपूर्ण स्थानीय औद्योगिक उत्पादनहरू हुन्। नगरले स्थानीय नागरिकहरूलाई उद्यमशील बनी आय आर्जन बढाउने खालका विभिन्न किसिमका सिपमूलक तालिम प्रदान गर्दै आएको छ। भक्तपुरका जनप्रतिनिधि जनतालाई विश्वास गर्छन् र जनताहरू जनप्रतिनिधिलाई विश्वासिलो साथ दिन्छन्। उपभोक्ता समिति मार्फत जनतालाई नै सहभागी गराई विकास निर्माण कार्य अघि बढाउँदा थोरै लागतमा धेरै र गुणस्तरीय काम हुने साथै स्थानीयले नै रोजगारी पाउने वातावरण समेत बनेको छ भक्तपुरमा। यसरी भक्तपुर नगरपालिका संस्कृति र इतिहासको जगेर्ना गर्दै सम्पूर्ण सुविधा सहितको व्यवस्थित सहर निर्माणमा प्रतिबद्ध भएर लागि परेको छ। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं भक्तपुर नगरपालिकाको विकास र परिवर्तनमा आधारित रहेको स्थानीय सरकार आएपछि 5 वर्षमा भक्तपुरमा के परिवर्तन र विकास भएछ भन्ने विषयमा आधारित वृत्तचित्र सामग्री। हवस् त अर्को कार्यक्रममा हामी यस्तै कुनै अरू फरक स्थानको यस्तै रोचक सामग्री लिएर फेरि आउँछौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।